श्री गणेशाय नमः। नमो नारायण हरि हरि। नमो नारायण हरि हरि। नमो नारायण हरि हरि। नमस्ते मित्र बन्धु। आज मैले एउटा सानो यो आध्यात्मिक कौशल्य अन्तर्गत म को हुँ भन्ने शीर्षकमा सानो यो छन्दमा रचित एउटा कविता लिएर आइराखेका छु र यसलाई वाचन गर्न गइरहेका छु। यसमा जगत माया अथवा ब्रह्म, जगत र जीवको बारेमा चाहिँ वर्णन गरिएको छ, अथवा तत्त्व अथवा ज्योति रूपमा अथवा निराकार साकारको रूपमा वर्णन गरिएको छ। जहाँ यसमा जीव भन्नाले आत्मा भन्छौँ हामी। सबैमा आत्मा त परम सत्ता नै भइगयो। आत्मा र जो जीव र पिण्डको बीचमा जो तत्त्व र जीवको जो बीचमा चाहिँ जो एउटा श्रेणी छ अथवा एउटा पद्धति छ, यसको निर्माण हुने त्यो पद्धतिको बारेमा केही सानो जानकारी दिन गइरहेको छु। जहाँ जहाँ जीवले एन्ट्री हान्छ वहाँ तत्त्व चेतन भएर जान्छ। न त यो मान्छे चेतन हुन्छ तर को चेतन हुन्छ तत्त्वमा, तर जीवमा चाहिँ पूर्ण चेतन हुन्छ। र चेतन सत्ता अन्तर्गतको मानवीय शरीर के छ भनेपछि एकदम सर्वोच्च श्रेणीमा हुन्छ। यसले ब्रह्मलाई बुझ्न सक्ने, ब्रह्मको ज्ञान लिन सक्ने, ब्रह्म भनेको महान, ऊभन्दा ठुलो केही पनि हुँदैन, यसलाई बुझ्न सक्ने क्षमता मानवीयको जो जीवको पद्धति मानवमा छ यसले चाहिँ सक्छ। र जीवको अर्थ हुन्छ जीवित राख्नु सबैलाई। र यसमा चाहिँ हाम्रो के छ भने कर्म विधान, प्रकृति विधान जो छ तत्त्व विधानको आधारमा हामीले गरेको कर्महरूको रेकर्डहरू हर किसिमका सूक्ष्म अथवा बाह्य कर्म हुन् अथवा सूक्ष्म कर्म हुन्। बढी त भौतिक जगतमा बाह्य कर्मभन्दा सूक्ष्म कर्महरूलाई चाहिँ विस्तृत रूपमा रेकर्ड हुने सिस्टम हुन्छ। यो तपाईँको जीवमा गएर रेकर्ड हुने, आत्मामा हुँदैन। आत्मा परम सत्ता हो। आत्माले नै पिण्ड र जीवको बिचमा चाहिँ समानान्तर श्रेणीको निर्माण गरेका हुन्छ। यसैको जो दर्शन हुन्छ अथवा यसैको जो ज्ञान हुन्छ, यसबाट चाहिँ आन्तरिक जगतको केही रहस्यहरू खुल्न सक्छ अथवा बुझ्न सकिन्छ। पहिलो त तत्त्वज्ञान हुनु पर्यो ब्रह्माण्ड यो ऊर्जा सम्बन्धी बुझ्नको लागि। त्यसपछि त्यहाँबाट यता जीवको बारेमा बुझ्नु पर्यो। अब यी दुईटाको उसमा हुन्छ। सर्टकटमा बुझ्दाखेरि जीव भनेको जीवित राख्ने। हामीले गरेका जति पनि कर्मको आवरणहरू छ जीवमा चाहिँ जस्ताको तस्तै सजीव तरिकाले त्यसलाई राख्ने काम जीवको काम हो। र तत्त्वलाई पनि जीवित बनाएर निर्माण गर्ने, चेतन गरिदिने काम चाहिँ जीवले गर्छ। जीवमा के हुन्छ भनेपछि चेतना हुन्छ, क्षमता हुन्छ, चलायमान हुन्छ, सबै हुन्छ। त्यो आत्मा हुँदैन। ऊर्जा हुन्छ, पिण्ड हुन्छ, सबै किसिमको फ्रिक्वेन्सीहरूको माध्यम हुन्छ, तर पदार्थ हुँदैन। यही नै जीवको विशेषता हो। यसैबाट ब्रह्माण्डमा चाहिँ तपाईँको हाम्रो आध्यात्मले के आरेछ भने शिवको अवधारणा दिएको छ। शिव जसलाई चाहिँ अब शिव लिङ्गको रूपमा चाहिँ गर्न सकिन्छ। यो अनादि छ। यहाँ जति पनि तपाईँको चाहिँ खोज्दै गयो उति उमा चाहिँ अनन्त हुँदै जान्छ। यसको टुङ्गो लाग्दैन कतै पनि, अव्यक्त छ यो।
जीवमा चाहिँ जीवबाट चाहिँ जो हामीले चाहिँ इन्ट्री हान्छौँ भनेपछि यसको चाहिँ समाधान मिल्छ। हो त्यसैको आधारमा म को हुँ त भन्ने कुरो त्यो सत्ताको अंश भनेको हामी हौँ। यसको बारेमा सानो गर्न गइरहेको छु, अलि लामो भयो त्यो। रक्त रस मांस मेद अस्ति मज्दा शुक्र भन्ने जान्नेलाई सप्त धातुबाट निर्मित जड शरीर म होइन भाइ। रस रक्त मांस मेज अस्ति मज्दा शुक्र भनी जान्नेलाई सप्त धातुबाट निर्मित जड शरीर म होइन भाइ। शब्द स्पर्श रूप रस गन्ध यी पाँच विषयलाई पृथक ग्रहण गर्नेवाला ज्ञानेन्द्रिय पनि म होइन भाइ। ज्ञानेन्द्रिय पनि म होइन भाइ। कान छाला आँखा जिब्रो नाक यी पञ्च ज्ञानेन्द्रियलाई सधैँ तत्त्व रूपमा ग्रहण गर्नेवाला म होइन भाइ। सधैँ तत्त्व रूपमा ग्रहण गर्नेवाला म होइन भाइ। अन्न प्राण मन विज्ञान र आनन्दमय कोश भई रहने अस्थिर स्वरूप पनि म होइन भाइ। म होइन भाइ। वाणी ग्रहण गमन विषय आनन्द रमल विसर्जनलाई पञ्चविध क्रिया गर्नेवाला पनि म होइन भाइ। मुख हाती खुट्टा लिङ्ग र मलद्वारे भइजानेलाई यी पञ्चविध पाँच कर्मेन्द्रिय पनि म होइन भाइ। अपान प्राण उदान समान र ब्यान प्राणादि वायुलाई श्वासवादि पञ्चक्रिया गर्नेवाला पञ्चक पनि म होइन भाइ। श्वासवादि पञ्चक्रिया गर्नेवाला पञ्चक पनि म होइन भाइ। संकल्प र विसंकल्प गर्नेवाला त्यो मनलाई मानसिक विचारवान तरङ्गित शक्ति पनि म होइन भाइ। मानसिक विचारवान तरङ्गित शक्ति पनि म होइन भाइ। हर सूक्ष्म कर्मको आवरण त्यो सञ्चित कर्मलाई प्रारब्धमाई प्रकट हुने बुद्धि पनि म होइन भाइ। प्रारब्धमाई प्रकट हुने बुद्धि पनि म होइन भाइ। म होइन भाइ। सर्व विषय एवं सर्व कर्मबाट टाढा भई विषय वासनायुक्त चित्त पनि म होइन भाइ। विषय वासनायुक्त चित्त पनि म होइन भाइ। यी सबैको संयोगिक आवरण पञ्चतत्त्वबाट भई अहङ्कारयुक्त जड थूल शरीर पनि म होइन भाइ। अहङ्कारयुक्त जड थूल शरीर पनि म होइन भाइ। जागृत स्वप्न सुषुप्ति र तुरिया अवस्था भई द्वैत र अद्वैत अवस्था पनि म होइन भाइ। प्रेमले निवास गर्ने स्थान त्यो हृदयलाई मानसिक केन्द्रको प्रतीक पनि म होइन भाइ। मानसिक केन्द्रको प्रतीक पनि म होइन भाइ। इन्द्रियको प्राण र बुद्धि संयमित हुँदा प्रकट हुने त्यो सत्यलाई व्यावहारिक र पारमार्थिक सत्य पनि म होइन भाइ। व्यावहारिक र पारमार्थिक सत्य पनि म होइन भाइ। इन्द्रियको सम्पर्कबाट पैदा हुने त्यो काम वासनालाई दमन गर्ने ज्ञान वैराग्य पनि म होइन भाइ। ज्ञान वैराग्य पनि म होइन भाइ। हृदयमा उठ्ने तुफान नै भाव दुर्भावलाई उद्देश्य र क्षमताशील उत्साह पनि म होइन भाइ। उद्देश्य र क्षमताशील उत्साह पनि म होइन भाइ। मोह ममता करुणा र वात्सल्यताको आँचल भई सन्तोष आनन्दको संयोग प्रेम पनि म होइन भाइ। सन्तोष आनन्दको संयोग प्रेम पनि म होइन भाइ। योग र सम्भोग भई जोडिने तन्त्रको यज्ञलाई उत्पन्न हुने जीव रूप देह पनि म होइन भाइ। उत्पन्न हुने जीव रूप देह पनि म होइन भाइ।
तात्विकी विषय आनन्दमा इन्द्रिय भइरहनेलाई कर्म योग र ज्ञान पनि कदापि म होइन भाइ। कर्म योग र ज्ञान पनि कदापि म होइन भाइ। थूल सूक्ष्म कारण महाकारण कैबल्य नुरी शरीरलाई परम प्रकाशको महातत्व पनि म होइन भाइ। परम प्रकाशको महातत्व पनि म होइन भाइ। चेतन आत्मा रूप र को चेतन ज्योति बीचको भई प्रकट हुने प्रमोत्तम जीव पनि म होइन भाइ। प्रकट हुने प्रमोत्तम जीव पनि म होइन भाइ। हरि यिनको संयोगिक चेतन प्रकृति भन्ने जान्नेलाई स्वरूप दर्शन जहाँ छ त्यसलाई मनन गरौँ भाइ। यिनको संयोगिक चेतन प्रकृति भन्ने जान्नेलाई स्वरूप दर्शन जहाँ छ त्यसलाई मनन गरौँ भाइ। मनको आवरण स्वरूप सधैँ बाहिर हुनेलाई जगत प्रकट हुन्छ त्यो माया भनी जान्नु पर्दछ भाइ। जगत प्रकट हुन्छ त्यो माया भनी जान्नु पर्दछ भाइ। स्वरूप प्रकाशित हुँदा सधैँ लुप्त हुने जगतलाई उत्पन्न हुने जीव रूपी चेतन प्रकृति म हो भाइ। उत्पन्न हुने जीव रूपी चेतन प्रकृति म हो भाइ। जागृति स्वप्न र सुसुप्ति तुर्यावस्था भई रहिरहने चेतन समरूपी जीव नै म हो भाइ। रहिरहने चेतन समरूपी जीव नै म हो भाइ। अजर अमर शाश्वत सबैबाट सदैव मुक्त रहनेलाई आनन्द चिदानन्द र सचिदानन्द ब्रह्म नै म हो भाइ। आनन्द चिदानन्द र सचिदानन्द ब्रह्म नै म हो भाइ। ब्रह्म नै म हो भाइ। नमो नारायण हरि।